टपिक रहेको छ, हाम्रो टाइटल रहेको छ यसु असल गोठालो। यो चाहिँ भजन सङ्ग्रहमा पनि रहेको छ, म तपाईँहरूको निम्ति चाहिँ पाठ गरिदिनेछु। परम प्रभु मेरो गोठाला, परम प्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक पार्नुहुन्छ गर्नुहुन्छ। मेरो कचौडा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। सबैजना जय मसी, जय मसी। हाम्रो यीशु असल गोठालो हुनुहुन्छ, उहाँले हामीलाई धेरै क्षमा गर्नुभएको छ। हुन्छ, त्यसै गरी हाम्रो टपिक चाहिँ रहेको छ यीशु असल गोठालो हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामीले कति मेहनत गरी के बनाएको छ भनेर। हाम्रो चित्र नराम्रो भए पनि तर हामीले चाहिँ हाम्रो हृदय भित्री मनदेखि नै बनाएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्रुस रहेको छ। क्रुसको माथि चाहिँ के रहेको छ त, के देख्नुभएको छ तपाईँहरूले यहाँ क्रुसको माथि? यो राजाको, यो चाहिँ मुकुट, किनभने उहाँ त राजाहरूको नि राजा हुनुहुन्छ नि, होइन? हो, क्रुस माथि मुकुट रहेको छ। त्यसै गरी यो चाहिँ हाम्रो यीशु ख्रीष्ट रहनु भएको छ र उहाँको हातमा चाहिँ तपाईँहरूले लट्ठी पनि देख्न सक्नुहुन्छ र उहाँको अगाडि चाहिँ भेडाहरू देख्न सक्नुहुन्छ तपाईँले। भेडाहरू चाहिँ के गरेको छ त, हरियो चौरीमा के गरेको छ त, घाँस खाँदै डुल्दै डुल्दै गरेको छ। र यीशु ख्रीष्टले चाहिँ के गर्नुभएको त, उहाँहरूको हेरचाह गर्नुभएको छ, हो कि होइन भन्नु त? त्यसै गरी तपाईँहरूले यहाँ माथि बादल पनि देख्न सक्नुहुन्छ, बादलबाट पानी पनि झरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हामीले स्वर्ग भनेर लेखेका छौँ। स्वर्गतिर चाहिँ हामीले के बनाएको छौँ त, पहेँलो बनाएको छौँ। त्यो पहेँलो चाहिँ के हो त, प्रकाश 21:21 नि भनेको छ नि त, होइन? स्वर्गको सडकहरू चाहिँ के छ त, निखुरे सुनले, चमकिलो सुनले बनेको बाटोहरू छ भनेर त्यहाँ भनेको छ नि, हो कि होइन भन्नु त? त्यही भएको कारणले हामीले चाहिँ यहाँ स्वर्ग जाने बाटो पहेँलो रङ हामीले हालेका छौँ। यो चाहिँ हामीले निखुरे सुन भनेर तपाईँहरूलाई बताएका छौँ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो यीशु असल गोठालो भनेर हामीले जति पनि जाने बुझेका छौँ, हामीले चाहिँ यहाँ चित्रको मार्फत बाटो हामीले तपाईँहरूसम्म पुर्याउनलाई कोसिस गरेका छौँ। हामी चाहिँ योहन्ना 10 सुसमाचार, योहन्ना 10 अध्यायलाई हामी सबैजनाले पढ्दै छौँ। हेलो, एक्सक्युज मी, सबैजना साइलेन्स हुनुहुन्छ त, योहन्ना है सुसमाचार योहन्ना 10 यसरी लेखेको छ, 1 कतिसम्म छ भन्दाखेरि यो एक्काइसम्म छ चाहिँ यीशु असल गोठालो भनेर यहाँनिर हामीले शीर्षकमा पाउन सक्छौँ। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ त्यो चाहिँ चोर र डाकु हो भनेर स्पिरिटी भन्नुभएको छ। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो र तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। गोठालो को हुनुहुन्छ? हाम्रो यीशु हुनुहुन्छ। साँच्चै नै ढोका पनि हाम्रो यीशु नै हुनुहुन्छ है। यहाँ हामी पढ्दैछौँ, हामीले यहाँ क्वेसनको एन्सर पनि पाउँदैछौँ। हुन्छ, 3 यसरी लेखेको छ, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकालिसक्छ ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने
तिनीहरूले उसको स्वर चिन्छन्। पाँच नम्बर यसरी लेखेको छ, तर कोही अपरिचित व्यक्तिहरू व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन् तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। यसुले तिनीहरूलाई त्यो दृष्टान्त भन्नुभयो र तर उहाँले तिनीहरूलाई भन्नुभयो भएको कुरा तिनीहरूले बुझेनन्। यसकारण यसुले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु भेडाहरूको ढोका मै हो। भेडाहरूको ढोका चाहिँ को हुँदो रहेछ त? येशु ख्रीष्ट। आठमा यसरी लेखेको छ, मभन्दा अघि आउने सबै चोर र डाँको हुन् तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बाघ बजाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्गमा चर्न पाउनेछ। चोर त चोर्न मात्र र चोर्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूको जीवन पाउन र त्यो प्रशस्त मात्रामा पाउन भन्ने हेतुले आएँ। म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाजी लैजान्छ र तितरभित्र पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु र मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु। मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले यसो मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगालो हुन्छन् र एउटै गोठालो हुनेछन्। स्वरमा यसरी भनेको छ। अब यसुले भन्नुभएको छ त्यो थुप्रै भेडाहरू छन्, भेडाहरू चाहिँ थुप्रै अरू पनि छन् तर त्यो यो गोठको होइन, तर अन्तैबाट तितरभित्र भएर हिँडिरहेको छ। त्यो चाहिँ हामी कसरी बुझ्छौँ भन्दाखेरि बाइबल अनुसार जस्तो कि संसारिक मानिसहरू देवी देवता पुज्दैछन् चाहिँ असल गोठालो गएर चाहिँ उनीहरू चाहिँ त्यो चाहिँ सैद्धान्तिक कब्जामा चाहिँ हिँडिरहेको छन् है। त्यो भएर चाहिँ यसुले चाहिँ त्यस्ता व्यक्तिहरूलाई पनि हामीद्वारा भेडाहरूद्वारा चाहिँ उहाँहरूमा यसुको ढोकामा ल्याउन हामी सक्दछौँ। त्यसै कारण यो म्यासेजबाट हामी त्यो थपाउन सक्छौँ। हुन्छ, यहाँ सत्र पढ्न दिनेछु म। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन तर म आफ्नै इच्छाले मेरो आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि मेरो अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। हालेलुया, आमेन। ओके, हामी यही वचनबाट चाहिँ यही नै सिक्न सक्छौँ चाहिँ यहाँ हामीले यसो आर्टिस्टहरू मिलेर होइन सबै यहाँनिर हामीले चाहिँ बनाएको छौँ है। यसु चाहिँ असल गोठालो हुन्छ र हामीलाई चाहिँ चराउँदै चाहिँ नै हरियो फर्कमा चराउँदै सुनको ढोकाबाट चढाउँदै लग्नु हुँदै माथि अन्त्यमा लाग्छ त हुन्छ बादलमाथि स्वर्गमा हामीलाई पुर्याउनुहुन्छ जबकि हाम्रो कहिले पनि मृत्यु हुँदैन अनन्त जीवन छ है भनेर चाहिँ हामीले आज हामीले यसरी चाहिँ अनुरोध गऱ्यौँ है। हुन्छ, हाम्रो दुई चार शब्द अनि यो वचन पढाइबाट सबैलाई हाँस मिलेको बुझ्नुभयो कि भएन है। मैले फर्स्ट टाइम यसरी अगाडि आएर स्पिच दिएको होइन। ल हुन्छ, सबैलाई जानुहोस् सकिएको छ है।